स्याउ आयातमा ठुलो रकम विदेशिदै गत साउनमा मात्रै 70 करोडको स्याउ आयात। स्याउ आयात बढ्नुमा सरकार दोषी कि किसान? वर्षको 3 करोडको स्याउ बेच्ने मुस्ताङका कर्म गुरुङको कथा। गुलिया स्याउका तीता र मीठा कहानी विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। स्याउ खेतीका लागि नेपाल अत्याधिक सम्भावना भएको देश हो। एकातिर एक वर्षमै 3 करोड रुपियाँको स्याउ बिक्री गर्ने किसान पनि नेपालमै छन्। अर्कातिर वार्षिक करिब 10 अर्ब रुपियाँको स्याउ नेपालमा भित्रिने गर्छ। नेपालको मुस्ताङ यस्तो जिल्ला हो जहाँ वार्षिक 1 अर्ब रुपियाँ बराबरको स्याउ फलिरहेको छ। तर मुस्ताङ भन्दा कैयौं गुणा बढी स्याउ उत्पादन हुने सम्भावना बोकेका धेरै जिल्लाका जनताहरू चरम गरिबीको चपेटामा परेका छन्। मुस्ताङको जस्तै स्याउ खेतीको विस्तार गर्ने हो भने कर्णाली क्षेत्रको समृद्धि कति पनि टाढा छैन। कर्णाली क्षेत्रमा यति मिठो स्याउ फल्छ कि खाएको सम्झदा पनि मुख रसाउँछ। तर कर्णालीका यस्ता मिठा स्याउले नेपालको बजार पाउन सकेको छैन। अर्कातिर चीन र भारतबाट 2-3 वर्ष बासी भइसकेका गुणस्तरहीन स्याउले नेपालको बजार झपक्कै ढाकेको छ। एक तथ्याङ्क अनुसार राजधानी काठमाडौँमा 70% बजार चिनिया स्याउले ढाकेको छ भने 21% बजार भारतीय स्याउले ढाकेको छ। स्वदेशी स्याउको बजार जम्मा 9% मात्रै छ। हिमाली क्षेत्रको गरिबी निवारणका लागि स्याउ खेती सबैभन्दा भरपर्दो माध्यम हो भन्ने जान्दा जान्दै पनि सरकारले ध्यान दिन सकेको छैन, जसका कारण वार्षिक 7 अर्ब रुपियाँ विदेशिने गरेको छ। यो क्रम हरेक वर्ष बढ्दो छ। सबभन्दा राम्रो स्याउ फल्ने हिमाली क्षेत्रको जनसङ्ख्या करिब 3 लाखको हाराहारीमा छ। स्याउ आयात बापत विदेशिने गरेको वार्षिक 7 अर्ब रुपियाँ स्याउ फल्ने हिमाली क्षेत्रका किसानसम्म पुग्ने हो भने नेपालको गरिबी निवारण हुन लामो समय पर्खनै पर्दैन। तर स्याउ उत्पादनको अभियान भाषण र नारामा मात्रै सीमित हुने गरेको छ। चिनिया रेल, पानी जहाज, घर घरमा ग्यास पाइपका घिनलाग्दा आश्वासनसँगै स्याउ खेती अभियानलाई समेत जोडिदिँदा नेपालको आर्थिक अवस्था डामाडोल हुँदै गएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ गुलिया स्याउका तीता र मिठा कहानीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। स्याउ आयातमा ठुलो रकम विदेशिदै गत साउनमा मात्रै 70 करोडको स्याउ आयात। स्याउ आयात बढ्नुमा सरकार दोषी कि किसान? वर्षको 3 करोडको स्याउ बेच्ने मुस्ताङका कर्म गुरुङको कथा। गुलिया स्याउका तीता र मीठा कहानी विशेष द न्यूज रिव्यू। गत साउनदेखि नेपाली जनता चाडबाडमा व्यस्त छन्। तीज भर्खरै सकिएको छ। अब केही साताभित्रै बडा दशैं सुरु हुन्छ। बडा दशैंपछि तिहार अनि छठ पर्व सुरु हुन्छ। चाडपर्वमा मिठो मसिनो खाने संस्कृति हो हाम्रो। पछिल्ला दिनमा चाडपर्वको मुख्य खानेकुरा फलफुल हो। फलफुल सेवनको संस्कृति अत्याधिक बढेर गएको छ। त्यसमा पनि स्याउको उपभोग निकै बढी छ। गत वर्ष नेपालमा 7 अर्ब 16 करोड रुपियाँको स्याउ आयात भएको छ। स्याउको आयात यस वर्ष अझ बढ्ने सङ्केत देखिएको छ। चालु आर्थिक वर्षको साउनमा मात्रै 70 करोड रुपियाँको स्याउ आयात भएको
भन्सार विभागले जनाएको छ। जबकि साउनको तेस्रो सातादेखि स्वदेशमै उत्पादित स्याउ समेत बजारमा आउने गर्छ। पछिल्ला वर्षहरूमा स्वदेशमा स्याउ उत्पादन बढेको तथ्याङ्क छ। यो कागजी तथ्याङ्क नभएर वास्तविक तथ्याङ्क हो। स्याउ उत्पादन हुने क्षेत्रमा सडक यातायात समेत पुगेको छ। मुख्य सिजनमा मनाङ र मुस्ताङको स्याउ मात्रै होइन, कर्णाली क्षेत्रको स्याउले काठमाडौँको बजार समेत ढाक्ने गरेको छ। मुस्ताङको स्याउ धनाढ्यहरूको मात्रै पहुँचमा छ, तर अन्य जिल्लाको स्याउ भने सर्वसाधारण नेपालीले समेत उपभोग गर्न सक्ने मूल्यमा बजारमा उपलब्ध हुन थालेको छ। तर पनि विदेशबाट आयात भने कहाली लाग्दो ढङ्गले बढेको छ। किन यस्तो विडम्बना भयो भन्ने प्रश्न निकै पेचिलो छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। स्याउ आयातमा ठुलो रकम विदेशी तय। गत साउनमा मात्रै 70 करोडको स्याउ आयात। स्याउ आयात बढ्नुमा सरकार दोषी कि किसान? वर्षको 3 करोडको स्याउ बेच्ने मुस्ताङका कर्मा गुरुङको कथा। गुलिया स्याउका तीता र मिठा कहानी विशेष द न्युज रिभ्यू। फलफूलको खपत बढ्नु भनेको नेपालीहरूको आयस्तर तथा उपभोग्य संस्कृति बढेको सङ्केत हो। यो विगतमा बिरामी हुँदा तथा मुख्य चाडबाडमा मात्रै फलफूल खाने चलन थियो। डाक्टरले औषधिको प्रेस्क्रिप्सनमै फलफूलको नाम लेखिदिने प्रचलन समेत थियो। तर अहिले प्राय जसो नेपालीहरूको हरेक दिनको खानेकुरामा फलफूल अनिवार्य जस्तै भएको छ। इष्टमित्र भेट्न जाँदा रित्तो हात जान हुन्न भने नेपालीहरूको पुरानै संस्कार हो। त्यो संस्कार यति बेला फलफूलले लिएको छ। कसैकोमा जाँदा कोसेलीका रूपमा फलफूल लिएर जाने चलन छ। फलफूल मध्ये पनि स्याउकै प्रचलन बढी छ। पहिलो कुरा त स्याउ जुनसुकै सिजनमा पनि सरदर मूल्यमा उपलब्ध हुन्छ। स्याउ लोकप्रिय छ। स्याउलाई फलफूलको राजा भन्ने पनि गरिन्छ। हावापानी तथा भौगोलिक विशेषताको दृष्टिले भन्ने हो भने स्याउ निर्यातबाट अरबौं विदेशी मुद्रा आर्जन गर्ने सम्भावना नेपालले बोकेको छ। समुद्रको सतहबाट 2000 मिटर भन्दा अग्लो क्षेत्रमा स्याउ उत्पादन निकै राम्रो हुन्छ। यस्तो क्षेत्रमा उत्पादित स्याउ सबैभन्दा बढी गुणस्तरीय हुन्छ। नेपालको करिब आधा जसो भूभाग 2000 मिटर भन्दा अग्लो छ। दार्चुलादेखि ताप्लेजुङसम्मका सबै हिमाली जिल्लामा स्याउ उत्पादन हुन्छ। तर स्वदेशमा उत्पादित स्याउलाई बजारीकरण गर्न सरकारले ध्यान पुर्याएको छैन। बजारको समस्याका कारण कुहाएर फाल्नु पर्ने भएकोले किसानहरू स्याउ खेतीतर्फ आकर्षित नभएका हुन्। हुन पनि मुस्ताङमा सरकारले 2023 सालदेखि नै स्याउ खेतीका लागि किसानलाई अभिप्रेरित गर्यो। तर बजार नपाएका कारण किसानहरू उत्साहित भएनन्, अन्यत्रै बसाइ सरे। यति बेला मुस्ताङमा सडक यातायात पुगेको छ, तर किसानहरू पलायन भइसकेका छन्। स्याउ खेतीका लागि मुस्ताङमा जनशक्तिको अभाव हुन थालेको छ। कुनै बेला काठमाडौँ नजिकैको हेलम्बु क्षेत्रको स्याउ भारतको बिहारसम्म पुग्ने गरेको थियो। तर अहिले यो कुरा किम्वदन्तीमा मात्रै सीमित छ। हेलम्बुमा स्याउ खेती हुन्थ्यो भन्ने कुरा स्थानीय बुढापाकाहरूको स्मरणमा समेत छैन। राजधानी काठमाडौँ भन्दा जम्मा 40 किलोमिटर सडक दूरीमा रहेको हेलम्बु क्षेत्र बाँझो छ। तर काठमाडौँको स्याउको बजार चीन र भारतबाट आयातित स्याउले ढाकेको छ। यहाँ भन्दा ठूलो विडम्बना अरू के हुन सक्छ? स्याउ आयातमा ठुलो रकम विदेशी तय। गत साउनमा मात्रै 70 करोडको स्याउ आयात। स्याउ आयात बढ्नुमा सरकार दोषी कि किसान? वर्षको 3 करोडको स्याउ बेच्ने मुस्ताङका कर्मा गुरुङको कथा। गुलिया स्याउका तीता र मिठा कहानी विशेष द न्युज रिभ्यू। प्रति व्यक्ति आम्दानीको हिसाबले मुस्ताङ जिल्ला नेपालकै धनी जिल्ला हो। नेपालीहरूको प्रति व्यक्ति वार्षिक आम्दानी सरदर 1,30,000 रुपियाँ रहेको छ भने मुस्ताङवासीको औसत आम्दानी वार्षिक 8 लाख रुपियाँ भन्दा माथि छ। नेपालका 77 जिल्लामध्ये आर्थिक दृष्टिले मुस्ताङवासी धनी हुनुमा पर्यटनपछि स्याउ खेती मुख्य कारण हो। मुस्ताङ जिल्लाको जनसङ्ख्या जम्मा 14,000 छ, तर मुस्ताङबाट वार्षिक 1 अर्ब रुपियाँ भन्दा बढीको स्याउ मात्रै निर्यात हुन्छ।
मुस्ताङका कुनै घर परिवारले त वार्षिक 3 करोड रुपियाँसम्मको स्याउ बिक्री गर्छन्। नेपालका प्राय सबै हिमाली जिल्लाहरूले यस्तै सम्भावना बोकेका छन्। तर सम्भावनालाई व्यवहारमा उतार्न नसक्दा हिमाली अधिकांश जिल्लाका अधिकांश बासिन्दा गरिबीको चपेटामा छन्। मुस्ताङमा प्राय पानी पर्दैन, चर्को घाम लाग्ने तर पानी नपर्ने भएकाले त्यहाँको स्याउमा स्वाद र रङ्ग भरिन्छ। त्यहाँको स्याउको विशेषता भनेकै स्वाद र रङ हो। रसिलो, गुलियो र हेर्दा रातो देखिने स्याउले नेपाली मात्र होइन विदेशीलाई आकर्षित गर्छ। चिसो हावापानी, हिउँदमा हिउँ र बर्सातको समयमा चर्को घामले स्याउको फल विकासमा सघाउँछ। मुस्ताङको 1200 हेक्टर जमिनमा अहिले स्याउका बिरुवा छन्। 500 हेक्टर जमिनमा रहेका बोटबाट किसानले फल लिने गर्दछन्। बाँकी 7 हेक्टर जमिनमा नयाँ बिरुवा लगाइएको छ। स्याउका बिरुवा उत्पादन समेत मुस्ताङमा हुन्छ। मुस्ताङको स्याउ खेतीबारे चर्चा गर्नुपर्दा 2 जनाको नाम छुटाउने हुन्न। त्यसमध्ये एकजना हुनुहुन्छ बुद्धिरत्न शेरचन, अर्का हुनुहुन्छ कर्म गुरुङ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको सन्दर्भमा प्रस्तुत छ बुद्धिरत्न शेरचन र कर्म गुरुङका सन्दर्भमा छोटो चर्चा। स्याउ आयातमा ठुलो रकम विदेशीलाई गत साउनमा मात्र 70 करोडको स्याउ आयात। स्याउ आयात बढ्नुमा सरकार दोषी कि किसान? वर्षको 3 करोडको स्याउ बेच्ने मुस्ताङका कर्म गुरुङको कथा। गुलिया स्याउका तीता र मीठा कहानी विशेष द न्यूज रिभ्यू। विक्रम सम्वत 2023 सालमा म्याग्दीमा जन्मेर मुस्ताङमा हुर्केका बुद्धिरत्न शेरचनले मुस्ताङमा स्याउ खेती आरम्भ गर्नुभएको हो। भारतमा कृषि विज्ञान पढ्न गएका बेला उत्तरका भूभागहरूमा फलेको स्याउ देखेर मुस्ताङमा स्याउ खेतीको परिकल्पना गर्नुभएका शेरचनलाई दरिलो साथ दिने काम त्यहाँका तत्कालीन मुखिया इन्द्रमान शेरचनले गर्नुभयो। सोही सालमा नै उनै इन्द्रमानको जमिनमा मुस्ताङमा पहिलो पटक 10 वटा स्याउको बिरुवा रोपिएको थियो। कृषि विज्ञान पढेर आएका बुद्धिरत्नले मुस्ताङकै मार्फामा बागवानी केन्द्र स्थापना गर्नुभयो। सोही केन्द्रसँगको सम्पर्कमा आएका किसानले काश्मिरी स्याउको प्रतिस्थापन गर्न मुस्ताङमा स्याउ फलाउन थाले। मुस्ताङबाट सुरु भएको स्याउ खेती अहिले देशभर फैलिएको छ। पहिले मुस्ताङको मुहार फेर्ने स्याउ खेती गरौँ भन्दा अटेरी गर्नेहरू अहिले स्याउबाट आम्दानी मात्रै गरिरहेका छैनन्, स्याउ फल्ने गाउँका भनेर आफूलाई चिनाउँछन्। मुस्ताङको स्याउले बुद्धिरत्नको नाम नै स्याउ बाजे बनायो। हिउँले छोपिने उजाड मुस्ताङ रसिला स्याउको बगानले भरियो। मुस्ताङको मार्फा गाउँ स्याउ खेतीका लागि प्रचलित गाउँ हो। हिमाली जिल्ला म्याग्दीको सीमाभन्दा केही पर कोबाङदेखि उपल्लो मुस्ताङको लोमथाङसम्म स्याउ फल्छ। बुद्धिरत्नको सपनालाई व्यवहारमा उतार्ने अर्का किस्मती किसानको नाम हो हर्क गुरुङ। उहाँले वार्षिक 3 करोड रुपैयाँको स्याउ उत्पादन गर्नुहुन्छ। स्याउलाई व्यावसायिक रूपमै थाल्ने मध्येको पहिलो व्यक्ति भनेर गरिन्छ घर पोझोङ गाउँपालिका 5 डुम्बाका कर्म गुरुङलाई। मुस्ताङको सदरमुकाम जोमसोम भन्दा ठिक पारिपट्टि रहेको क्षेत्रमा उहाँको मुख्य रूपमा स्याउ खेती रहेको छ। अन्यत्र 7 स्थानमा बगान छ। 400 रोप्ने क्षेत्रफलमा 2700 स्थानीय जात र 20,000 बोट उच्च घनत्वको स्याउ लगाउनु भएका गुरुङले यस वर्ष गत वर्षको तुलनामा 30% भन्दा बढी उत्पादन देखिएको बताउनुहुन्छ। कर्म अहिले 58 वर्ष पुग्नुभयो। आधुनिक प्रविधिको प्रयोग गरेर स्याउ खेती गर्ने मुस्ताङका पहिलो व्यक्ति कर्मले विकसित मुलुकमा प्रयोग भएको प्रविधिहरू इन्टरनेटको मद्दतले हेरेर आफ्नो बगानमा समेत लागू गरेको बताउनुहुन्छ। स्याउ आयातमा ठुलो रकम विदेशीलाई
गत साउनमा मात्रै 70 करोडको स्याउ आयात। स्याउ आयात बढ्नुमा सरकार दोषी कि किसान? वर्षको 3 करोडको स्याउ बेच्ने मुस्ताङका कर्म गुरुङको कथा। गुलिया स्याउका तीता र मीठा कहानी विशेष द न्यूज रिभ्यू। मुस्ताङको स्याउ फल्ने क्षेत्रभन्दा कर्णाली प्रदेशको स्याउ फल्ने क्षेत्र 25 गुणा ठूलो छ। मुस्ताङबाट वार्षिक 1 अर्ब रुपियाँको स्याउ निर्यात हुँदा कर्णालीबाट पनि वार्षिक 25 अर्ब रुपियाँको स्याउ निर्यात हुनुपर्ने हो। तर कर्णाली क्षेत्र स्याउ उत्पादनमा भर्खर बामे सर्दैछ। तर भविष्य भने निकै उन्नत देखिन्छ। सडक यातायातको राम्रो व्यवस्था भएका कारण मुस्ताङका किसानहरूले बोटबाटै प्रति केजी 100 रुपियाँको दरमा स्याउ बिक्री गर्छन्। तर कर्णाली प्रदेशमा भने मुगुका किसानहरू प्रति केजी 30 रुपियाँमा स्याउ बेच्न बाध्य छन्। कर्णालीको जुम्लामा भने सडक यातायातको सुविधाका कारण किसानहरूले स्याउको मूल्य राम्रै पाएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मुस्ताङ जस्तै आर्थिक समृद्धितिर लम्किरहेको जुम्लाको स्याउ खेतीका सन्दर्भमा छोटो चर्चा। स्याउ आयातमा ठुलो रकम विदेशीलाई। गत साउनमा मात्रै 70 करोडको स्याउ आयात। स्याउ आयात बढ्नुमा सरकार दोषी कि किसान? वर्षको 3 करोडको स्याउ बेच्ने मुस्ताङका कर्म गुरुङको कथा। गुलिया स्याउका तीता र मीठा कहानी विशेष द न्यूज रिभ्यू। 10 वर्ष अघि कर्णाली राजमार्ग खुलेपछि जुम्लामा पनि मुस्ताङमा जस्तै स्याउ रोप्ने लहर सुरु भयो। सुरुवाती वर्षमा रोपिएका बुटाले अचेल प्रशस्त फल दिन थालिसकेका छन्। जुम्लामा एक घर एक स्याउ बगैँचाको अभियान सुरु भएको छ। नयाँ रोप्ने र फल्ने क्रम वर्षेनी बढ्दो छ। करिब 90% घरधुरीले स्याउ रोपेका छन्। साना ठुला गरी झण्डै 15,000 बगैँचामा करिब 44.5 लाख बोट रोपिसकेको छ। गत वर्ष 10,35,000 बिरुवा रोपिएको सरकारी आँकडा थियो। त्यो वर्ष 3,150 मेट्रिक टन स्याउ फलेको थियो। यसपालि दोब्बर अर्थात् 6,000 मेट्रिक टन फल्ने अनुमान छ। गत वर्ष उत्पादनको 60% बढी जिल्ला बाहिर निर्यात भएको थियो। विभिन्न कारणले करिब 1/4 स्याउ खेर जान्छ। पोहोर जुम्लाको बगैँचामै स्याउको औसत मूल्य 50-55 रुपियाँ प्रति किलो थियो। सिजन सकिँदै जाँदा 100 रुपियाँसम्म पुग्छ। जुम्लामा करिब 1 दर्जन प्रजातिका स्याउ पाइन्छन्, जसमध्ये करिब 2/3 रेड र गोल्डन डेलिसियस जातका छन्। अन्यमा जोनाथन, चकलेट, तोरीकुलु, म्याकिन्टोस लगायत छन्। 2 वर्ष अघि इटालियन फिजी पनि रोप्न थालिएको छ। जुम्लामा स्याउका बुटा उमार्ने नर्सरी निकै छन्। बुटाको माग र उत्पादन बढेको छ। हरेक वर्ष हजारौं थान बुटा जिल्ला बाहिर वितरण हुन्छन्। गत वर्ष जुम्लाका नर्सरीबाट कालीकोट, बझाङ, डोटी, डोल्पा, रुकुम, रोल्पा लगायत जिल्लाहरूमा बिरुवा निर्यात भएको थियो। जुम्लाका स्थानीय जनताले जुन उत्साह साथ लगानी गरेका छन् त्यो गतिशीलता अनुरूप सरकारी प्रयास छैन। अझै वैज्ञानिक ढङ्गको संरचना, भण्डारण, बजारीकरण र सूचना व्यवस्था छैन। तरकारी बजार चक्र जस्तो स्याउ पनि दलालको व्यूहमा फसेको छ। किसानले आफ्नो उत्पादन निकै सस्तोमा बिचौलियालाई बेच्नु परेको छ। हरेक वर्ष सिजन सुरुसँगै बर्खाले भत्काउने राजमार्गको चिन्ता बोकेर स्याउको नाजुक व्यापार सुरु हुन्छ। किसान र साना व्यापारीले बेहोर्ने जोखिमलाई सम्बोधन गर्ने प्रभावकारी र दिगो संयन्त्र छैन। कर्णाली समृद्धि सपनामा स्याउको अर्थगणितीय योगदान जीडीपीमा सम्भवतः अन्य सबै खाले उत्पादन क्षेत्रभन्दा उच्च हुन सक्छ। प्रदेशको विशिष्ट पहिचान दिन सक्ने यो फलबाट प्रतिफल लिन सकिने अनन्त सम्भावना छन्। तर व्यावसायिक उत्पादन र बजारका निम्ति आवश्यक पूर्वाधार र सुविधाको खाँचो टटकारो छ। बाह्य लगानी आउन सक्ने भरपर्दो क्षेत्र यही हो। स्याउ आयातमा ठुलो रकम विदेशीलाई। गत साउनमा मात्रै 70 करोडको स्याउ आयात। स्याउ आयात बढ्नुमा सरकार दोषी कि किसान? वर्षको 3 करोडको स्याउ
बेच्ने मुस्ताङका कर्म गुरुङको कथा। गुलिया स्याउका तीता र मीठा कहानी विशेष द न्यूज रिभ्यू। पछिल्लो 1 दशकमा कर्णाली क्षेत्रमा सडक यातायात पनि पुगेको छ। स्याउ खेतीको अभियान सुरु भएको छ, तर शीत भण्डारको अभावमा उत्पादित स्याउले राम्रो मूल्य पाउन सकेको छैन। प्रति किलो 30 रुपियाँमा बेच्न किसान बाध्य छन्। यता राजधानी काठमाडौँमा यति बेला विदेशबाट आयातित स्याउको मूल्य प्रति केजी 300 रुपियाँसम्म छ। भदौदेखि कार्तिकसम्म नेपालमै उत्पादित स्याउले मज्जाले पुग्छ। संयोगवश नेपालमा मुख्य चाडपर्व र स्याउ पाक्ने समय एउटै पर्छ। यो समयमा विदेशबाट स्याउ आयातमा कडाई गरिदिने हो भने किसानले प्रचुर फाइदा लिने अवस्था छ। भदौदेखि कार्तिकसम्मको 3 महिना विदेशी स्याउ आयात रोक्न स्थानीय सरकारले संघीय सरकारलाई दबाब दिनुपर्ने हो। तर हिमाली क्षेत्रका स्थानीय सरकारहरू यो मामिलामा चुकेका छन्। जसरी कुखुरा पालन व्यवसायहरू अण्डा तथा कुखुरा आयात रोक्नका लागि भारतीय नाका ड्युटी दिएर बस्ने गरेका छन्, त्यसरी नै मुख्य सिजनमा स्याउ आयात रोक्नका लागि जनदबाव जरुरी देखिएको छ। त्यसो त हिमाली क्षेत्रका 3-4 वटा स्थानीय सरकार मिल्ने हो भने शीत भण्डार निर्माण गर्न सजिलै सक्छन्। शीत भण्डारको सुविधा हुने हो भने किसानहरूले हतार सस्तो मूल्यमा स्याउ बेच्नु पर्दैन। नेपाललाई स्याउमा आत्मनिर्भर बनाउने हो भने किसानहरूलाई नै प्रोत्साहन गर्नुपर्छ। वैदेशिक रोजगारीबाट भन्दा स्याउ खेतीबाटै बढी आम्दानी हुने प्रत्याभूति किसानलाई दिलाउनुपर्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। स्याउ आयातमा ठुलो रकम विदेशीलाई गत साउनमा मात्र 70 करोडको स्याउ आयात। स्याउ आयात बढ्नुमा सरकार दोषी कि किसान? वर्षको 3 करोडको स्याउ बेच्ने मुस्ताङका कर्म गुरुङको कथा। गुलिया स्याउका तीता र मीठा कहानी विशेष द न्यूज रिभ्यू।